संस्थानको नाफामुखी भन्दा पनि सेवामुखी संस्थान भएको हुनाले नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान जसले उपभोक्ताहरूलाई सेवा सुविधा प्रदान गर्नका लागि मुस्ताङबाट हामीले च्याङ्रा हिजो 500 मात्र यहाँ लिएर आइएको छ। त्यसै गरी यो 1000 लिएर नै हाम्रो लक्ष्य रहेको छ च्याङ्रा, र यो मुस्ताङबाट लिएर आएको हुनाले यसलाई 500 अहिले हामीले चाहिँ खरिद मूल्य उहाँबाट खरिद गरेर हामीले चाहिँ अहिले 12 बजेदेखिबाट बिक्री गर्ने हामीले चाहिँ कार्यक्रम बनाएका छौँ। भर्खर ल्याउने क्रम जारी रहिरहेको हुनाले यसलाई भोलिदेखिबाट शुक्रबारदेखिबाट चाहिँ खसी बोकेर हामीले बिक्री वितरण गर्दैछौँ। च्याङ्रा चाहिँ अहिले 12 बजेदेखिबाट हामीले बिक्री वितरण कार्यक्रम राख्ने गर्ने कार्यक्रम चाहिँ हामीले व्यवस्थापन गर्यो र प्रति केजी हामीले 675 रुपियाँ मूल्य चाहिँ यसलाई तोकेका छौँ। त्यसमा हामीले नेपाल सरकारकै नीतिअनुसार यसलाई हामीले 10 रुपियाँ प्रति केजी 10 रुपियाँ छुट दिएका छौँ। 685 675 रुपियाँ चाहिँ यसको मूल्य उपभोक्ताहरूले चाहिँ 675 प्रति केजी लिन सक्नुहुनेछ। र त्यसै गरी खसी बोका हामीले दाङ र हेटौँडाबाट चाहिँ हामीले 1500 खसी बोका लिएर आउने कार्यक्रम रहेको छ, जसमा अहिले चाहिँ 203 यहाँ आइपुग्दैछ। र यो व्यवस्थापन पक्षलाई हामीले सबैलाई मध्यनजर गर्दाखेरि अब यसलाई कसरी चाहिँ ग्राहकहरूलाई उपभोक्तालाई सेवा सुविधा दिने भन्ने विषयमा हामी तदारुकताका साथ दिनरात नबनिकन यहाँका कर्मचारी साथीहरू पनि अवरात रूपमा खटिरहनु भएको छ। र यसले यो 675 रुपियाँ चाहिँ च्याङ्राको मूल्य तोकिएको छ, 455 रुपियाँ खसीको मूल्य तोकिएको छ, त्यसै गरी बोकाको चाहिँ 450 रुपियाँ मूल्य तोकिएको छ।